हजुरले एउटा कुरा भन्नुहोस्, जस्तै मौरी आउँदाखेरि त्यो आएर त कोही त बस्छ पहिला, यस्तो रुखका यस्ता बुटाउँदी कोही त बस्छ नि होइन। त्यो अक्सर तपाईँले कस्तो ठाउँमा त्यो मौरी बसेको फेला पार्नुभएको छ? मैले त अब जस्ताने रुखमा पनि त्यस्तै अब बसेको हुन्छ, माथि चोकाउने बसेको हुन्छ, माथि पनि बसेको हुन्छ, फेडा पनि बसेको हुन्छ, धुलो हुन पर्यो। ए त्यो दुला जस्तामा बस्छ कि कोही त अन्त उडेर आएर झार फाटेर आएर हाँगा बस्छ। त्यसलाई लगेर कुरो फुटेर लगेर घाँस त्यो हातले उठिँचेर हाल्छु पुरा। हातैले समाएर हातैले समाएर हातले नसमाउने कहाँ सक्नु, हातैले भनेपछि त्यो खास गरी तपाईँले उतातिर हेर्दाखेरि त्यो जङ्गलतिर हेर्दा दुलामा बस्छ। त्यही जङ्गलतिर तपाईँ भेटाउनु भयो भने दुला बस्छ है। दुला बस्छ। दुला बसेपछि मैले दिउँसो 12 बजेमा पनि बन्चर लगाएर काटेर लिएर आउनु सक्छु। उसले कसैले सोइने झोलामोला हाल्छन्, नसके पार मलाई आएर लिएर जान्छन्। जस्तै त्यो मौरी कोही बस्यो, मौरी बसिसकेपछि त्यसलाई कतिखेरको समयमा हामीले ल्याउन सहिलो हुन्छ? दिउँसो, बिहान, बेलुका? बिहानमा बन्चरले हान्दाखेरि त ठोर्किन्छ, ठोर्किएर टोक्छ। बिहानमा जाँदा ठिक हुन्छ। बिहानमा झुम्रो सुम्रो लाने, सिरुली लाएन भने फेरि पनि हुन्छ। जब धुँदो रहेछ त्यो राजा बन्चरले हान्दा बित्तिकै चाका छोडेर स्वात्तै निक्लिन्छ। रानी यस्तो थर्किँदाखेरि लात्तै निक्लिन्छ। त्यहाँबाट त्यो रुख ढाल्न पनि पर्छ सुरु पऱ्यो। ढाल्न नसके ढाल्ने दिन नि माथि हत्तपत्ति टुप्पा गरेर गेडेर बुझी लाउनु पर्छ। त भनेपछि त ढुङ्ग्रो जस्तामा बस्ने भयो कि माथि थुन्न पर्यो? माथि पहिला काटेर माथि दुलो थुनेर उँधो काट्नु पर्छ र बल्ल ल्याउनु सकिन्छ। नत्र त्यो परान झाल सकिँदैन, ल्याउनै सकिँदैन। यो पनि अहिले मौरी छन् कि पिपलमा आएका हुन् कि के को आवाज हो? होइन, पिपलमा आए किराहरू, अरू किरा हुनुहुन्छ। पिपलमा आएका अरू किराहरू। ए भनेपछि त्यही त यो मौरी चाहिँ जस्तै रुखबाट ल्याउँदाखेरि यो कुन रुखमा बढी जस्तो बस्ने रहेछ यसो तपाईँको? हाम्रा यहाँ उसमा कोही फडलमा नि भेटाएको छु। फडलमा, कोही जेठमा पनि भेटिन्छ। अब हुन पर्यो घम त्यसमा। भित्रपट्टि दुलो परेको हुन पर्यो। त्यस्ता जाति पनि बस्छ, जङ्गलमा पनि बस्छ, जाति पनि बस्छ। जङ्गलमा घाँस काट्न जाँदाखेरि देखिन्छ कर त्यसै फेदाउनु गएर घाँस काट्नु चाहिँ मौरी भेटाइहाल्यो। भनेपछि तपाईँले त उही घाँस काट्दा देख्नु नि भयो। तेर्न बन गोरु लिएर जान्थ्यो, अहिले पो गोरु आएन उठ्यो न, गोरु लिएर गयो उनीहरू लगाइदियो गोरु सुहादा रुखहरू हेर्दैन। भनेपछि जस्तै तपाईँले मौरी भेटाउनुहुन्छ, त्यसमा तपाईँले मौरीको जाति हुन्छ कि ठुलो सानो मौरी फरक फरक भेटाउनु पर्छ कि सधैँ एकै नासको हुन्छ? यिनी मौरी पनि त्यो मेरो त्यो यो रोटी हो, रोटे जुवा मौरी होइन। 3 किसिमको हुन्छ यही सानो मौरी पनि। सानो मौरी 3 किसिमको हुन्छ। जुवाले टुक्रिट होइन त्यतिकै, त्यसले धेरै लामा चाका हाल्छ, सर्लक्क लामा हाल्छ। रोटेले त्यो मकारोटा जस्तो गराउँछ। अर्को ढकनहरूले त्यो जस्तो मौरिया ढकन खान्छ त्यस्तै गराउँछ। 3 थर हुन्छ यही सानो मौरी। त्यो भन्छ मौरी देख्दा थाहा हुन्छ? थाहा हुन्छ, थाहा हुन्छ। अब त्यो रोटे बस्या उसमा जुवा हुन्न मौरी, रोटे बस्छ। जुवा बस्या घममा फेरि रोटे हाली पनि भाग्छ। घम पनि त्यही किसिमको हुन्छ। भनेपछि त जुन जातको मौरी त्यसमा पहिला हालिएको थियो त्यही जातको मौरी चाहिँ त्यसमा पाए राख्ने, नत्र त्यो खाली राख्ने? त्यो खाली राख्ने हाल्ने हुन्छ। त्यो पनि आफूले घम हेरेर विचार गर्न सक्न पर्यो। त्यसको लागि मेरो अनुभवता त्यो त अनुभवता मलाई पुरा। भनेपछि त्यो घम पनि त त्यसलाई त्यही खालको चाहियो। त्यहाँ घार फाटेर मौरी हालिदिनु मलाई 120 नदिकन मैले हालिदिनु छैन भने म दिन्छु 1000 रुपियाँ नभइकन मौरी बसेको खोल्नु छैन भने एउटी आइदिने। त्यहाँ पारी घार फाटेको भेटाएको छ त्यो त्यही मलाई लिन आयो। म गहुँ काट्न लाग्यो, त्यो टप पारी घर फाटेको मौरी हालिदिनु जाने। घम नि घम हाल्यो, यहाँ फल्ला काँटा घम मागेर ल्याउँछु त्यसै हालिदिन्छ, खसी हालिदिए आयो। अर्को निक्लिएर फेरि पाखा गोल लाग्छ, ल यो घममा त जति मान्न निक्लिएर मैले पैसा लिन्छु फेरि हालिदिनु आउनु पर्यो। त्यहाँबाट घम पनि दिनु छैन, 1000 नदिने घम दिने र मलाई 120 रुपियाँ दाम नगद चाहिन्छ हालिदिने हो नि त जान्ने।
भ्याउनु त्यहाँदेखि 120 दाम त्यहाँबाट 1000 रुपियाँ दाम दिएर 1000 मा घम दिनुभयो त्यही घम हालिदिएको बसालिदिएको बसालिदिएको 120 रुपियाँ लिनुभयो यो अहिलेको रेट हो कि पहिलेको रेट हो पहिलेबाट अहिले कहाँ धेरै यहाँ डाइबन फार्म खोल्ला वर्षको रेट भनेपछि अहिले आजभोलि चाहिँ कसैलाई तपाईँले त्यस्तै जस्तै घार बसालिदिनु भयो फुटुल्दैको घार मिलाइदिनु भयो दुईटामा 250 रुपियाँ लिइरहेको छु यहाँ बुनमारा आउँछन् लिन बुनमारा नआउँछन् लादी बुढ्थै निमबहादुर मयु भन्छ त घम काट्छु भने ढाले चाहिँ बिचमा मौरी छ टोकेछ र दुब्रेछ त्यहाँ मोटरसाइकल लिएर यहाँ लिन आएको छु मैले भने 320 लिन्छु हेर दिनभरि पनि लाग्छ 1 घन्टा पनि हुन्छ त्यो ध्यान हुन्न फुटेको घार छुट्टै छुट्टै पार्नलाई कि कस्तो गर्नु यस्तै घम काट्छु भने फेराएर गएको छ बिचमा मौरी छ भएर गोल्कियो चागा खसे त्यसलाई टोको त्यहाँबाट यहाँ लिन पठायो अन्त लगेको बाद त्यसले 1500 1600 ल्याउँथी मैले कहिले नै 300 रुपियाँ गर अनि तेरा बाउले फोन गर्छु दियो भने पैसा अनि यहाँ फोन गरेको बुढे निमबहादुरले लो बन्चर हिँड्छ मैले काट्छु त आइया ल राजा रानी पनि चिनाइदिएँ भनेर गएर एउटा मैले उठाइदिएँ 320 रुपियाँ पैसा हालिदियो मासु र भात पनि रातिमा 2 घन्टा काटेर हालिदिएर एउटा आएको बसेको छ अब तँलाई 1000 रुपियाँ दिए नि फरक पराउने थियो मैले 3-4 किलो म पनि बनाएँ त्यस्तो हुन्छ त्यही घरबाटै उनीहरूलाई त राम्रै फाइदा भयो नि त्यहाँ यहाँ त गएर आफूले नसक्ने रानी पनि नचिन्ने ल्याएर मैले कति हाल्ने कति उड्नु बस्दिनँ अनि त्यो त बस्यो माथि डम्मरे त्यो डम्मरले त चिनेको छु मैले गाडीको चिने मौरी खोरिया थियो काट्दै भन्थ्यो लिन नआउने सधैँ काट्दै मात्रै हो नि बाटा लात्ते भाग्नलाई निक्लेर गएर त्यस्तै बसेछ त्यहाँ 3-4 जनालाई बोलाएर कसैले सोही नै माल्थ्यो उनले फल्नालाई बोल्नुपर्छ घरबाट निक्लेर बाहिर बस्छु बाहिर गएर गोल भैँमा गोल लाग्छ जाँदाखेरि चटाचट टोकेछ 2-3 जनाले यता सकिन्न फल्नालाई ल्याए पऱ्यो भनेपछि त तपाईँलाई यो टोलमा अब मौरी सौरी ठेगान लाउन पर्यो फुटेको घार मिलाउन पर्यो यहाँ छन् धेरै तालिम गरेका छन् तर जान्नन् सक्दिनन् टोक्छन् टोकेपछि डराइहाल्छन् तपाईँलाई जति टोक्यो भने फरक परेन मलाई त जाति टोकेन भने त माउ यस्तै टकटकाउँछ हातले टोक्दिनँ त टोकिन्छ तपाईँले 200-250 मौरीले टोकेर फरक नपर्नेलाई अब 5-10 वटाले टोकेर के फरक परेर परेन हाम्रा जुइले हुँ त बोलाएका र यहाँ त उहाँ भन्नाले कुन चाहिँले बोलाउनु भयो हाम्रा ठुलीकेटी आधुनिक घम मैले साफ नै ठिक छैनन् कर है पुरानो घमको सार्दिन त भन्नु मैले सार्दिन टोपी सोपी जाली छैला मैले जाली छैली लाउने कि पनि त्यो पनि लाउने भने टोक्ला कर भने टोके अनि बोलाएर गएर हालिदिएर अब बस्ने नबस्ने उनी पक्षलाई त मैले जिम्मेवारी लिएन कुन हेर लाइदिने भनेको त मैले लगाइदिएर छोडेको थिएँ निकालिदिएछ मौरी भागेछ उहाँ हालिदिएको जस्तै मौरी जस्तै छ हामीले त्यत्तिकै घार राखियो छ त्यसमा मौरी आएर बसोस् भन्नलाई केही कुनै उपाय एउटा ट्रिक केही यस्तो हुन्छ नि त्यसमा यस्तो चिज राखिदिएपछि बसोस् भन्ने केही उपाय हुन्छ आफै आओस् भन्ने त्यो हुन्छ अहिले मेरो नयाँ गाउँ छ त्यहाँ मौरी घार फाट्नु ला भित्र राजाको ढिबार छ त्यसले यत्रो आउँला त्यो कोठी थुनिदिँदाखेरि त्यो कोठी थुन्थ्यो त्यो राजा यो माथेर कोठी थुन्थ्यो त्यसपछि राजा हुन्छ राजा त जिउँदो त भयो छ त्यही घममा बसाइदियो नयाँ त नियतहरू पनि आउँदैन मेरा त ठक्कै मौरी बसाल्छु मैले आफै आउँछ मैले हालिदिनु त्यसपछि त्यो कोठी लागेको त्यो चिज ल्याएर दल्दिनु पर्यो भित्र त्यसो मागा उन्नी छ त्यसलाई मौरीलाई त आउँछ त्यसको बास्नाले आउने भयो यो मौरी फेरि मह काट्नलाई धेरै टाढा टाढासम्म जान्छ मह लिनलाई टाढा टाढासम्म जान्छ तपाईँको आफ्नो अनुमानमा यहाँको मौरी तलपट्टि अथवा उता पारिपट्टि जाँदाखेरि कति टाढासम्म जान सक्छ होला यो मौरी यो त जङ्गलको बनानी पुग्छ कि उपारि यो देखि टाढासम्म
त्यहाँ तिलका फुलेका सबै चिउरी फुलेका सबै हुँ पार्यौँ यहाँ लिएर आउँछ। त्यो भन्दा पनि टाढा जान सक्ला कि नसक्ला? सक्छ, यो त उता पोरीबाट नि घुम्किएर आयो भने गोला नि घर डाँडा भन्दा पढी पनि अझै जान पनि सक्छ। यो मौरी सक्छ, अर्को त्यो डोल्पा मौरी सक्दैन। त्यो जुन डोल्पा मौरी त मैले यहाँ बाहिर यहाँ तोरी छरेपछि त्यहाँ बाहिर ढिका राखिदिएपछि त्यो फेर देख्नु उता जान्न। ए डोल्पा भन्ने त्यो पनि घरेलु मौरी हो कि विकासी हो? विकासी त्यो विकासी मोटो यत्रो टाढा जान्न। त्यसै लाग्यो चासनी ए त्यसै लाग्यो चराउन हिँड्ने यता मधेसतिर जता कतै यति घर उति घर भन्छ नि, यिनी मौरी होइनन्। ऊ अर्का मौरी हो गएर यसो यिनी माउ हेरेर चाहिँ उनी हेरे त कस्तो विचार गरेर अनि होइन त्यो त मलाई त डर लाग्छ हेर्ने मौरी सौरी देखेपछि त यो टोक्छ कि भन्ने हुन्छ, डर लाग्छ होइन। अर्को कुरो तपाईँलाई जानकारी भए अनुसार यो छ नि, त्यो घरेलु मौरीमा त रानी भन्छन् के अरे, खास रानी मौरी अथवा राजा मौरी उसमा पनि हुन्छ। ए उसमा नि हुन्छ, सेताउरिया जत्रो हुन्छ, ठुलो हुन्छ। ठुलो हुन्छ। ए यसमा त त्यति ठुलो अलि हुन्न, उसमा धेरै ठुलो हुन्छ कि कस्तो हुन्छ? उसमा माउै ठुला हुन्छन्, उसको राजा पनि ठुलो हुन्छ, यसको अलि मसिनो हुन्छ। यो सानो सानो लिएर कुन गेटबाट नि डुप्लिकेट कुन गेट छन् भने त्यसबाट नि निक्लिन सक्छ राजा। ए अर्को एकदम ओरिजिनल कुन गेट त्यो माउ मात्रै छिर्ने, त्यो राजा छिर्न नसक्ने कुन गेट ल्याउनु पर्छ र निक्लिएर जाने। ए भनेपछि त्यो पाल बनाउँदाखेरि यहाँ फर्निचरले बनाएका कुन गेट एउटा पनि काम लागेनन्। यहाँ ल्याए धेरै ल्याए मसिन छन्, तिनी कुन गेट ल्याइन्छ त्यहीबाट निक्लिएर जान्छ भाग्छ। त्यो कुन गेट डुप्लिकेट छ नि, आफै बनाउने छ, एकदम डुप्लिकेट छ। उसले जता कता त्यसैले हामीले देखाइन्छ र त्यसले स्वाद खान्छ छ मौरी पालनको लाख 1.5 लाख कति ल्याइसक्यो, बढी ल्यायो भने त्यो। अर्को कुरो गरिहालौँ, तपाईँकै यत्रो मौरी पालन तपाईँ बच्चेदेखि सुरु गर्नुभएको छ, यहाँ कुनै सङ्घ संस्था आएर तपाईँलाई अलिकति तपाईँले यत्र घर बनाउनु भएको छ, घरेलु मौरी राख्नु भएको छ, गरिरहनु भएको छ भन्दा त्यो किसिमको तपाईँलाई गाविसबाट ओडाबाट कुनै किसिमको राहत त्यस्तो केही पाउनुभयो कि भने? ती ज्यादै पाएको छैन अहिलेसम्म। 1 रुपियाँ फुटेको कौडी तपाईँलाई हातमा आएन। म मैसिन लिन आउँछन्, तपाईँसिन लिन आउँछन्, तर यस्तो तपाईँलाई फाइदा हुनसक्छ यो खालको गर्नु थालेर थाल आज कि नगरिकन निकालिदिएर राखिदियो, हामी लिएर जान्छौँ भन्छ। यो त गलत भयो होइन, किनभनेपछि नक्कली काम गर्नेले राहत पाउने, सक्कली र ओरिजिनल काम गर्नेले चाहिँ राहत नपाउने, यो त राम्रो भएन नि। यो त राम्रो होइन, नि त राहत कसैलाई नहुने भयो त ठिकै थियो होइन। मौरी तालिम गर्न आएछ पो आएर हाम्रो बसन्ती आयो मलाई लिनु भयो। त्यो कहाँ जिल्लाबाट आयो कि कताबाट आयो? जिल्लाबाट आयो। त्यहाँ त उहाँ नगो बेलुट पनि त गइयो गर, बेलुट पनि गइयो। अब सबैले त्यसैलाई देखाएका र फर्निचरलाई त्यहाँ त हामीले पनि गरेर हाम्रो काम सुन्नु गर्थ्यो, हाम्रो साईले गर्थ्यो, तिनीहरूले त उनीहरूले नसके फेरि मलाई बोले यिनीहरूले कहाँ छन् मौरी त 5-7 घर त, तर सोइनन्। अब त्यहाँ राजा मौरी हालेर त्यहाँ दियालाई टोक्याउने, यता लो आउनु हाम्रो दिया बचाइदिनुहोस् भन्छन् मलाई। म गएर मैले त्यहाँ वरिपरि घुमेर गएर 500 छोडिदिएँ, उत्तरो लगाइदियो नि त्यो मौरी। फेरि म गएपछि तिनी दियालाई टोकिन्न आएर तिनीहरू हुने चटाचट पार्छ। होइन दियालाई मौरीले एक्कासी किन रिसिन्छ? राजा मौरी हुन्छ एकदम राजा मौरी पुस्ता दिया पुगाएर जता कतै दुगुराउने गराउँछ। हाम्रा मैले त्यो हाम्रा कान्छाले पनि त मौरी ल्याएर भनेपछि भित्र राजा मर्यो भने त दियाका कान फटे गरेर नि दियालाई त यति टोइन दियै फुगाएर हिँड्ने आगो ल्याइन्छन् मान्छे। भनेपछि त्यो मौरीले सोच्छ होला कि यिनीहरूले मार्दे यिनीहरूलाई यहाँ भगाउनु पर्यो भनेर टोक्नी त होला, त्यही त होला होइन र? ए रिसेर भनेपछि भित्र राजालाई केही समस्या पर्न भएन। यो राम्रो कुरो गर्नु। डिप्टी दिइरहनु पर्छ मान्छेले, यसले त्यसै खाछ मौरी भन्छन्। मौरी लगाएर हालिदिन्छु त्यसमा भाग्छ, ट्रेनले हालिदियो मौरी भाग्यो त मेरो त्यो उनी पनि मेरो जिम्मेवार छ। ऊ कतै हिँड्दैन त पार गरेर खुसीले आफ्ना खुसीले भन्नलाई जे पनि हुन्छ, गर्नलाई गरी